अब त सौजना दिमाग खराब हुन्छ। तपाईँ दोस्रो के अरे नारायण गोपाल ल डेडिकेट गरेर एउटा इङ्ग्लिस भनिदिनु न, के भन्न चाहनुहुन्छ भन्नु त ल। अघि भन्नुभएको थियो नि राइस इटिङ समथिङ के त्यस्तै भनिदिनु न। भनिदिनु त ल, ऊ त म रिसाइरहनु भएको छ तपाईँले गीत नगाएको भएर हेर्नु त ल। किन रिसाको किन रिसाको मलाई भने किन आँखा तरे कि किन मलाई भोला कि थ्याङ्क यू सेट डाउन प्लिज। आफ्नो हुँदैन नि, म त मर्छु नि अहिले मर्न हुँदैन नि, म त मरे भन्छु, म त उठ्छु नि, म त साइकल चलाउँछु। कसरी चलाउनु साइकल नि चलाउन आउँछ? अरू के चलाउन आउँछ नि? गाडी चलाउन आउँछ? मोटरसाइकल चाहिँ कसरी चलाउने? त्यहाँबाट फेरि साइकल स्पिडमा कुदेर आउनु त साइकल पुरै साइकल हुन्छ। साइकल ब्याक गर्नु त्यो अगाडि ब्याक ब्याक खाल्टो हो ब्रेक हिँड। अब यता फर्किनु, अब बाइकको स्पिडमा आउने ल। बाइक त सोलो हिँड्दैन नि त, बाइक त कुद्छ स्पिडमा। खोइ त हजुर त कुद्नु भएन नि। रेकर्ड होइन भाइरल हुनुहुन्छ। अब ल अब लास्टमा एउटा इङ्ग्लिस डायलग भनिदिनु त। मलाई इङ्ग्लिस आउँदैन। आउँछ आउँदै आउँछ क्या मलाई? के आउँछ त तपाईँलाई भन्नु त ल। तपाईँ भएको एउटा ट्यालेन्ट देखाइदिनु न। आहा झिम्क्याउन आउँछ तपाईँलाई है कडा ढिलो आयो कडा आयो। कतिजना केटी पट्याउनु हो यसरी हाँ झिम्काएर? पहिला मैले कसैलाई पनि छैन नि छैन छैन ए एउटा डान्स देखाइदिनु ल हामीलाई। मलाई डान्स आउँदैन। लास्टमा गीत गाइदिनु न त एउटा गलबन्दी च्याती अँ ल हो ल ल अलि ठुलोले अलि ठुलो अलि सुन्निएन कि अरूले सुन्ने गरी हुँदैन के ल। मैले मात्रै सुन्ने गरी मैले सुनेन नि त ल। तँले किन पानी माने हो ल ल ल यता छोडिदिनु ल यता गलबन्दी ल गलबन्दी प्याकी हो तिमीले तानेर बोलाउन ठानेको आफ्नै भनेर। वाह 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 अरे वाह गाएकै हो कि क्या हो भने हो मान्न पर्छ भयो। अब ल थ्याङ्क यू भनिदिनु न त लास्टमा। थ्याङ्क यू ओके बाई बाई। मेरो कहाँ पुला अब नेपाल हल्लिन्छ हल्लियो हल्लिन्छ विश्व हल्लिने भयो नि होइन बाजे बाजे होइन ए के भन्नु पर्यो बुवा बुवा ए बुवा बुवा ल गुड नाइट। मजाले फेरि आउनु पर्यो हजुर।